नमस्कार दर्शकबिन, हजुरहरूलाई एजी न्युजमा स्वागत छ र एजी न्युज ले केही दिन अगाडि नै यो परिचय कला अनि कलाकारको कार्यक्रम लिएर आउने एउटा जमर्को बसेको थियो र यो जमर्को आजबाट पुरा हुँदैछ र हामीसँग अहिले एउटा दार्जिलिङ पहाडको उत्कृष्ट कलाकार श्री ज्योति राईजी हुनुहुन्छ र ज्योति राईजी हजुरलाई हाम्रो एजी न्युजमा स्वागत छ है। धन्यवाद। र ज्योति राई हाम्रो स्टुडियोमा उपस्थित भएपछि हाम्रो उहाँ एउटा दार्जिलिङको प्रख्यात कलाकार भन्दाखेरि अत्युक्ति नहोला। र ज्योतिज्यू हाम्रो श्रोता दर्शकबिन अगाडि एउटा आफ्नो सानो परिचय राखिदिनुहोस् न। नमस्कार है, म ज्योति थुलुङ राई है, म आर्य चियाबारीबाट है। आज मलाई यसरी एजी न्युजले मलाई आज निम्ताउनु भयो है, निम्ताउनु भएकोमा म एजी न्युजप्रति म आभार प्रकट गर्दछु है। अनि ज्योतिज्यू यो अब तपाईँ साङ्गीतिक यात्रामा हुनुहुन्छ होइन, साङ्गीतिक कुरापट्टि जाउँ अन्यमा नटोलाइकन। र यो साङ्गीतिक यात्रा कहिले अनि कहाँदेखि सुरु गर्नुभयो, यो अलिकति जानकारी गराइदिनुहोस् न। विशेष तपाईँको यो मेरो साङ्गीतिक यात्रा कहाँबाट सुरु भयो भन्दाखेरि मोटामोटी तपाईँको आजभन्दा 20 साल अगाडि नै सम्झ्यौँ है। 20 साल अगाडि चाहिँ हाम्रो कस्तो भने एउटा मेरो ब्यान्ड थियो गाउँमा है। त्यो समयमा प्राय के अरे पहाडी क्षेत्रतिर एउटा ब्यान्ड बनाउने एउटा प्रथा थियो। त्यो समयमा हाम्रो आर्य चियाबारीमा पनि एउटा हाम्रो सुर सङ्गम सङ्घ भन्ने एउटा जुन चाहिँ एउटा ब्यान्ड थियो, त्यो ब्यान्डसँग हामीले पहिला कार्यक्रमहरू गरिबस्थ्यौँ है। र त्यसपछि हाम्रो त्यो सुर सङ्गम सङ्घलाई हामी नामलाई अलिकति चेन्ज ल्याएर जेनियम उपहार भन्ने एउटा जुन हामीले एउटा टाइटल दियौँ। त्यसरी नै तपाईँको 20 साल अगाडिदेखि नै यो चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भएको हो। अब साङ्गीतिक यात्राको कुरा अनि कार्यक्रमको कुरा गरिहाल्नुभयो होइन। यो अहिलेसम्म तपाईँले यो साङ्गीतिक यात्रामा कहाँ चाहिँ आफ्नो प्रस्तुति दिइसक्नु भएको छ? मोटामोटी तपाईँको दार्जिलिङ क्षेत्र त प्राय नै भनौँ है। अब टाढोमा भन्नुपर्दा तपाईँको यहाँ हाम्रो कलकत्तामा तपाईँको एकपल्ट गरेको छु, अनि सिलगढी र सिक्किममा 1-2 पल्ट गरेँ र प्राय दार्जिलिङ क्षेत्रमा चाहिँ प्राय गरिबस्छु क्या। अनि त्यस ठाउँमा चाहिँ अब भनौँ कस्तो तरिकाको अब दर्शकहरूको पक्षबाट कस्तो रेस्पोन्स पाउनुभयो? रेस्पोन्स तपाईँलाई अब के अरे त्यहाँबाट भन्दाखेरि मैले जति पनि दार्जिलिङ बाहिर यो कार्यक्रम प्रोग्राम लगेर जाँदाखेरि गीत गाउने मौका पाउँदाखेरि आज मेरो भन्दाखेरि त्यहाँ प्राय दार्जिलिङको नै एउटा त्यसमा नाम, त्यसमा छवि सबैले गुन गाए क्या। त्यसमा चाहिँ म खुसी लागेको छ है। यसकै सन्दर्भमा यो भनौँ अहिलेसम्म तपाईँले कतिवटा गीत है अनि कतिवटा जस्तो एल्बम चाहिँ निकालिसक्नु भएको छ? मेरो एल्बम तपाईँको प्रथम त मेरो ब्यान्डबाट गरेको थिएँ मैले। हामीले पहिला जेनियम पछि शिखर अनि एउटा कम्बिनेसन गरेर हामी एउटा नाम के थियो यो भयो। र बादमा खुसी पछि तपाईँको एउटा मेरो प्रोसेसमा छ तपाईँको एउटा जोसिकाज है। मैले त्यो अन्डर प्रोसेस छ तपाईँको, त्यसलाई मेरो कामहरू चलिरहेको छ है। त्यो पनि म चाँडै नै गरेको छु। 4टा जस्तो चाहिँ मैले आजसम्म एल्बम निकाल्न सकेको छु। 4टा र फिलहाल 5वटा भनौँ न, तपाईँ हिजो अस्ति माटोको एउटा मैले गरेको थिएँ है। यही अब एल्बमको कुरा होइन। यो जब तपाईँले एल्बम निकाल्नु भयो भनौँ अब जनता जनार्दन अगाडि होइन, उहाँबाट पनि केही राम्रै रेस्पोन्सहरू पाउनुभयो होला? अब भन्दाखेरि कस्तो भनेदेखि चाहिँ रेस्पोन्स भन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई कस्तो भन्छ भने रेस्पोन्सको कुरा गरिहाल्नुभयो है। रेस्पोन्स चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ पहाडी क्षेत्रमा पहाडको कलाकारले एउटा राम्रो रेस्पोन्स पाउनु भन्नुको मतलब के भनेदेखि हुनु त अब अहिले त सिडीको जमाना छैन है। अब आज भन्दाखेरि हामीले 10-15 साल अगाडि जसरी हामीले सिडी निकालेको थियौँ र अहिले पनि त्यो हामीले त्यो भोग्न परिरहेको छ। रेस्पोन्स त कस्तो भने हामीले एउटा सिडी बिक्री हुनु हो नि त। हाम्रो जुन लगानी हुन्छ त्यो लगानी सँगसँगै हामीले एउटा के हुन्छ भने आज मैले या कसैले पनि एउटा एल्बम निकाल्दाखेरि के हुन्छ भने त्यहाँ हामीले एउटा बिजनेसको हिसाबले निकालेको हुँदैनौँ नि त होइन। त्यसमा एउटा काहीँ न काहीँ हाम्रो पहाडको एउटा नामसँग पनि जोडिएको हुन्छ, त्यो एउटा पहाडको उपलब्धि पनि हो होइन। तर अहिले कस्तो छ भने हाम्रो मान्छेले खालि एउटा सिडी
बेच्नु लग्यो भनेदेखि सिडी छैन के छैन त्यस्तो प्रथा चलिरहेको छ, त्यो सब हामीले भोग्नु परिरहेको छ। त्यो टाइपको छ दार्जिलिङ, अलिकति दुःख लाग्छ त्यो। र दर्शकबिन है, तपाईँहरूले हाम्रो कलाकार भनौँ ज्योतिज्यूले जुन जुन कुराहरू राख्नुभयो होइन, यो साँच्चै नै सोचिने कुरोहरू हो। जस्तै अब उहाँले भन्नुहुँदैछ कि दार्जिलिङ पहाडको मात्र नभएर यो नेपाली जगतकै जति पनि कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो मेहनतले एउटा गीत एल्बम अथवा कुनै फिल्महरू बनाएको हुन्छ। यसलाई अरूको तुलनामा होइन सायदै त्यो मार्केटिङ गर्नु सक्दैन। यो हाम्रो दर्शकबिन्दहरूले पनि बुझिदिनुपर्छ कि हजुरहरूले यो हाम्रो लोकल जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको गीत सङ्गीतलाई सुनिदिने, यहाँ बनेको फिल्महरूलाई पनि हेरिदिने। अनि यो अब मेरो पर्सनल एज अ मेरो यो च्यानल मार्फत म तपाईँहरूलाई आग्रह गर्छु। र त्यही हो जति चाहिँ अब फेरि कुरा होइन अर्को क्वेसनपट्टि लगाउँ। र जति चाहिँ यो पाहाडको जति पनि सङ्गीतकारहरू हुनुहुन्छ होइन, उहाँहरूले गीत सङ्गीत गरेर आफ्नो जीविका चलाउनु के कतिको गाह्रो पर्ला, यसमा केही तपाईँलाई आइडियाहरू छ? पाहाडमा गीत सङ्गीतबाट घर चलाउँछु भन्नु एउटा चाहिँ तपाईँको एउटा फलमको चिउरा चपाउनु सरह हो है। अब हामी त तपाईँको भन्छौँ एउटा बाँके सर्दै गरेको कलाकार हौँ हामी है। एउटा अब नाम लिनु पर्दाखेरि अब हामीले सङ्गीत क्षेत्रमा वरिष्ठ गायक सुरेश कुमार है, त्यस्ता धेरै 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 अब सङ्गीतकारहरू हाम्रो दार्जिलिङमा त्यसै पढिरहेको छ है। र यो घर के अरे सङ्गीत गरेर नै घर जीविका चलाउनु पर्छ सक्छ या सक्दैन भनेको एकदमै कठिनाइ नै हो। अघि पनि मैले भनेको फलामको चिउरा चपाउनु सर हो। तर आज किन चाहिँ हाम्रो दार्जिलिङको कलाकारहरूले किन त्यस्तो कठिनाइहरू भोग्न परिरहेको छ भने यस विषयमा चाहिँ कस्तो हाम्रो जुन चाहिँ सरकार छ, सरकारले पनि यस विषयमा चाहिँ सोच्नुपर्ने कुरा मलाई लाग्छ है, मलाई लाग्छ। नत्र भनेदेखि के हुन्छ भनेदेखि भोलिको दिनमा तपाईँले हेर्नुहोस् कि पहिला अहिले आजसम्म तपाईँको के अरे पाहाडमा तपाईँको दार्जिलिङलाई एउटा सङ्गीत खानी भनेर बुझिन्छ है। भोलिको दिनमा यो सब नरहला भनेर मलाई लाग्छ क्या। र यसको जिम्मेवारी सानो एउटा के भने हाम्रो एउटा प्रशासनले पनि एउटा हाम्रो सरकारले पनि यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ क्या। र दर्शकबिन है, तपाईँहरूले ज्योतिज्यूको धेरैवटा कुराहरू सुनिसक्नुभयो होइन, हेरिसक्नु पनि भयो। यसलाई तपाईँले हेरेर मात्रै हुँदैन होइन, यसलाई तपाईँहरूले मनन चिन्तन पनि गरिदिनुपर्छ। मैले अघि पनि भनिहालेँ, फेरि भन्छु, अब यो साङ्गीतिक यात्रा भन्ने कुरो चाहिँ यस्तो हो जहाँ कि अब यहाँ पहाडको जति पनि कलाकारहरू हुनुहुन्छ कुनै पनि क्षेत्रको, उहाँहरूले आफ्नो परिश्रमले भइ नभई आजको दिनमा एउटा कलाकारले होइन एउटा कुनै फिल्मी जगतको व्यक्तित्वले उहाँले फिल्म गर्नु अथवा एल्बम गर्नु पर्यो भने उहाँहरूलाई फाइनेन्सियल सपोर्ट कोही पनि निस्किन सक्दैन, मतलब मान्दैन पनि। किन यहाँको मार्केटिङै त्यस्तो छ, जति सही कुरो हो सायद होइन। र हाम्रो दर्शकबिन जति हेर्दै हुनुहुन्छ हामीलाई होइन, यो जति अघि पनि भने मैले हाम्रो यस पहाडका कलाकारहरूको जति पनि प्रडक्टहरू आउने गर्छ बजारमा, यसलाई हेरिदिनुहोस्, सुनिदिनुहोस् र किनिदिने पनि म यहाँबाट मेरो पर्सनल रिक्वेस्ट छ। र जति चाहिँ अर्को कुरा फेरि अब तपाईँको सङ्गीतिक यात्रापट्टि जाउँ होइन। हिजो अस्ति दार्जिलिङ पहाडमा तपाईँ सायद तपाईँको मिसेस हुनुहुन्छ होला होइन, यो एउटा डुएट सङ्ग मैले सुने, निकै प्रचलित पनि भयो, इभन यो सोसियल मिडियामा धेरै प्रचलित भएको मैले देख्नुमा आयो होइन। यसको बारेमा पनि अलिकति हाम्रो दर्शकहरूलाई जनाइदिनुहोस् न। खासै भन्नुपर्दा तपाईँको यो गीतको बारेमा तपाईँले कुरा निकालिहाल्नुभयो है। यो गीतलाई मान्छेले हेर्दाखेरि एउटा कस्तो हुन्छ भने एउटा पार्टीको हिसाबले त्यसलाई मान्छेले हेर्छ, तर धेरैजना बुझ्ने मान्छेले यसलाई के हेर्छ भने गोर्खाको गीत हो भन्छ नि, गोर्खाको गीत हो, गोर्खाको जित हो है। र अब तपाईँलाई थाहा छ कि अब दार्जिलिङको कतिवटा अहिले राजनैतिक मोल हो कि अब सानो राजनैतिक मोलको कुरा आउँछ त्यस्तो गीतमा है आउँछ। तर मलाई यो गीत गर्नुमा बेसी टाइम चाहिँ लागेन मलाई, किनभनेदेखि चाहिँ मैले जुन चाहिँ अब हाम्रो पहाड छताछुल्लै भएको देख्दाखेरि तपाईँको मैले मोटामोटी 10-15 दिनभित्रमा मैले यो के अरे गीत तयारी पारेको है। तर यो गीतले तपाईँको कुनै पार्टी कुनै उसलाई घोचेको छैन है। यसले सिङ्गो गोर्खालाई एउटा यसमा गोर्खाको जित र गोर्खाको दुःख, गोर्खाको सपना बोकेको छ है, बोकेको छ। र यो गीतले त्यसै कारण मलाई लाग्छ कि
उक्त जुन चाहिँ गीत थियो त्यो गीतले पनि हाम्रो मान्छेले म सँगसँगै जुन चाहिँ अब हाम्रो पाहाडलाई अलिकति राम्रो बाटोमा लाने र एउटा बाटो बनेको थियो भन्ने मलाई जहाँसम्म त्यो गीतको एउटा त्यो लाग्छ मलाई क्या। अन्त मलाई यो गीत चाहिँ तपाईँको पार्टीगत हिसाबले चाहिँ होइन, यसमा तपाईँको टोटल हाम्रो के छ भने गोर्खाको जित र गोर्खाको सपनाको कुरा छ त्यसमा तपाईँको क्या। अन्त यसमा त शब्द पनि तपाईँको रहेको थियो अब वरिष्ठ हाम्रो लेखक गल्छी नखेला है के नि धीरज शेखर, त्यसमा अलिकति मैले पनि बिचमा थपिदिएको छु र सुभाष घिसिङले तपाईँको 4 जनाको के अरे शब्दले चाहिँ एउटा गीत मिठो बनिनु पुगेको र यो गीत तपाईँको प्रचलित हुनुमा म नाम लिन चाहन्छु जसमा कि सुरेन बर्मेले एकदमै राम्रो एरेन्ज गरिदिनु भएको छ, जो एजाज अलीले एकदमै राम्रो त्यहाँसँग भूमिका निभाइदिनु भएको छ। त्यो सँगसँगै तपाईँको कस्तो भने अब जुन चाहिँ तपाईँको जुन चाहिँ एजी न्युज है या जुन टिस्टा रङ्गीत यो सबैको त्यसमा राम्रो मान्छेको हात परेको गीत तपाईँको के भने दर्शकमा आउन लागि र सबैको मन जित्न सफल बने त्यो गीतले क्या। तर यो गीत मैले अघि भने प्रचलित त धेरै भयो होइन, तर कहाँ मैले सुन्नुमा आउँदा अब हामीले सुन्नुमा आउँदाखेरि चाहिँ के भयो भने अघि तपाईँले कुरा त गर्नुभयो तर पनि अब मैले अब दर्शक अगाडि यो कुरा राख्नुपर्छ। यो कहाँ त्यो दाग पनि लाग्यो नि त। अघि तपाईँले भनिहाल्नु यो पार्टीगत गीत हो, उहाँ त पार्टीमा यस्तो त्यस्तो भन्ने गीत हो, तर यसमा तपाईँको के अब हाम्रो जनता त्यही हो, अलिकति उहाँहरूलाई चाहिँ क्लेरिफिकेसन गर्नु हामीलाई अलिक जरुरी पर्छ होइन। यो लालचना चाहिँ कस्तो यो झुटो नै हो होइन। हुनु त अब हामीले गीत सुनेपछि त हामीलाई त त्यस्तो लागेन, तर अब कतिजना हाम्रो भनौँ अब भ्युअर्स भयो होइन, लिसनरहरू भयो, उहाँहरूले त्यो सोच्नु भएको थियो। अब यो गीत चाहिँ कस्तो भनेदेखि हेर्नुहोस् है, यो गीतले तपाईँको कस्तो भन्यो भने मान्छेले बुझ्छ पार्टीभन्दा जाति ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। यो चाहिँ तपाईँको यो लाइन लेख्नु भएको सुभाष घिसिङले लेख्नु भएको होइन। तर उहाँले तपाईँको अब के भनेदेखि चाहिँ उहाँले तपाईँको यो भनेको छैन कि मेरो पार्टी भनेको छैन नि त, तर आज समग्र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो सबैले रिस राखेको भोलि, सबै पार्टी सबैले रिस राखेको भोलि बनाऊ एक सूत्रको गाँठो होइन। बुझ्नुमा छ नि है, बुझ्नुमा होइन। मान्छेको हेर्ने र मान्छेको सोच्ने मान्छेको आफ्नो हिसाबले आफ्नो उसले मान्छेले त्यो कुरालाई हेरेको हुन्छ। तर मलाई लाग्छ यो गीतमा तपाईँको त्यस्तो खालको फल्ना पार्टी ढिस्का पार्टी भन्ने कुरा आउँदैन, यसमा खालि सिङ्गो गोर्खाको कुरा छ क्या, गोर्खाको कुरा छ। र मलाई लाग्छ कि तपाईँको यो गीतले तपाईँको धेरैजना गोर्खाहरूको मन जित्नु सकेको छ होइन। त्यो पार्टी भन्ने कुरा आउँदैन तपाईँको क्या हो। तपाईँको त्यो टाइममा किनभने सुभाष घिसिङले तपाईँको यो अगाडिको जुन टाइटल भनौँ तपाईँको गीतको टाइटल नै तपाईँको सुभाष घिसिङको हो होइन। र मैले तपाईँको उहाँप्रति के भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, सबै रिस राखेको भोलि बनाउने एक सूत्रको गाँठो, त्यो शब्दले गर्दा मैले तपाईँको गीत चाहिँ मैले उहाँलाई डेडिकेट गरेको होइन। तर भन्नुको मतलब यो होइन कि मैले सिङ्गो डल्लै नै मैले त्यो होइन नि त हो क्या, त्यस्तो खास कुरा चाहिँ है। जसबिन सुनिहाल्नु भयो हाम्रो ज्योतिज्यूको मुखरबिन्दबाट के छु अब जुनै पनि कलाकारले एउटा गीत गाउँछ भने त्यो कलाकारको गीत त्यो पार्टी अन्य सङ्घ संस्थासँग जोडिएको हुँदैन। किन कलाकार भनेको कुनै यस्तो व्यक्तित्व हो, न ऊ देशको हो, न ऊ जग्गाको हो, न उसको धर्म हुन्छ, न उसको जात हुन्छ। ऊ हुन्छ भने स्वतन्त्र हुन्छ, यति नै हो। हामीले अगाउँछौँ कसरी, हामीले अपनाउँछौँ कसरी, यो मात्र हो। र अर्को गीत सङ्गीत हामीले सुन्छौँ कसरी होइन। र अर्को फेरि भन्नुपर्दाखेरि हामीले हाम्रो पाहाडबाट निस्केको होइन, हामीले नेपाली जगतबाट निस्केको फिल्महरूलाई हेर्छौँ कसरी, हाम्रो त्यो हेर्ने सुन्ने भनौँ एउटा विचार नमिलेको हुनसक्छ है। जति चाहिँ अब हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। एउटा कुरो चाहिँ मलाई के चाहिँ जान्नु मन परेको भने यो दार्जिलिङ पाहाडबाट होइन जति पनि गीत सङ्गीत अथवा अब यो बारेमा धेरै चर्चा परिचर्चा त भइसक्यो हाम्रो, तर पनि मलाई एउटा त्यो भनौँ न एउटा मनको खटास कुनै पनि गीत सङ्गीत अथवा फिल्मी प्रडक्टहरू निस्किने गर्छ, यो खासै चलेको जस्तो लाग्दैन। यो के कारण होला यसमा? अब यस्तो नि हेर्नुहोस् है सुरजजी, यस्तो हुन्छ के हुन्छ भने आज मैले हाम्रो मान्छे हाम्रो भन्नु सक्नुपर्छ नि त। म हेर्नुहोस् म चाहिँ मेरो फेसबुकमा हेर्नुहोस् मेरो लेखाइ कडा हुन्छ, मेरो स्टेटसतिर हेर्नुहोस् मेरो लेखाइ कडा हुन्छ है। मैले अस्ति यो हाम्रो डिटिपीको अदित्य दा जाफर दा
हाम्रो एजले एकदम टप्पर मान्छेले मलाई ट्याग पनि गरेको थिएँ, किरण ठाकुर ट्याग गरेको थिएँ मैले। त्यो के थियो भन्दाखेरि चाहिँ एउटा कुन चाहिँ सन्दर्भमा थियो भन्दाखेरि चाहिँ यही कलाकारकोलाई अलिकति भनौँ फिल्म जगतको कतिवटा कुराहरूमा एउटा इस्यु चाहिँ राम्रो थियो, मैले त्यो बिर्सेँ है। तर मैले बिहान 8 बजी अपलोड गरेको, बिहान 8 बजी अपलोड गरेको, तर बेलुका 4 बजीसम्म एउटा तपाईँको त्यहाँ मैले कुनै न लाइक आयो, लाइक एक दुईवटा आयो, तर कमेन्ट्स भने कुनै पनि आएन है। मलाई लाग्यो कि फिल्म जगतको जो त्यस्तो वरिष्ठ मान्छेहरूसँग मैले ट्याग गरेको थिएँ, त्यो त रेस्पोन्स हुनु पऱ्यो नि त होइन। यो मोटा कुन चाहिँ विषयमा थियो, एउटा जटिल विषय थियो क्या। अन्त आज मैले के अरे जुन अस्ति आप्पा हेर्नुहोस्, आप्पाले राम्रो एउटा भूमिका, राम्रो एकदम त्यसले रेस्पोन्स पायो, खुसी लाग्छ। म पनि किन मैले मेरो गाउँको मैले फेसबुकमा पनि हालिदिएको थिएँ, 22 जना जस्तो मैले नानी बच्चा बुच्ची बुढाबुढी डल्लै लिएर गाडी रिजर्भ गरेर मैले आप्पा हेर्न आएको। जे जसो भए पनि त्यो हाम्रै फिल्म हो नि त होइन, हाम्रै फिल्म हो। त्यो सँगसँगै हिजो अस्ति मलाई के भने एउटा भाग्य विधाताको लागि पनि तपाईँको मैले एउटा एड पनि गरिदिएँ होइन। तर मैले भाग्य विधातामा तपाईँको अस्ति मैले फ्राइडे आएको थिएँ, हामी 6-7 जना आएको थियौँ, फ्राइडे आएको थियौँ। फ्राइडे हेर्न आउँदाखेरि 1 विकको लागि रहेछ। तर मैले त्यो हाम्रो जुन चाहिँ के अरे सतिका बहिनीलाई मैले के भने अनलाइनै उसलाई मैले टेक्स्ट गरेर भनेको थिएँ, बहिनी हामी फ्राइडे आउँदैछौँ भने होइन। अन्त मलाई दुःख चाहिँ कहाँ लाग्यो भने सतिका बहिनीले मलाई त्यहाँ के भन्यो भने रेस्पोन्स दिएन। हेर्नुहोस् है, रेस्पोन्स दिएन। यदि थर्सडे मात्रै लास्ट डे हो भनेदेखि त मलाई दादा फ्राइडे होइन भन्नु, तर म अहिलेको सपोर्टको लागि आएको नि त अगाडि होइन। अन्त मलाई त्यो अलिक दुःख पनि लाग्यो। अन्त मलाई हेर्नुहोस्, मेरो यो च्यानलबाट तपाईँले हेर्नुहुँदैछ भनेदेखि मेरो कुरा एकदम स्ट्रेट फरवर्ड हुन्छ। म कलाकारको लागि अगाडि आइदिएको नै हुन्छ, सपोर्ट गरेको नै हुन्छ। म त्यस्तो खालको जस्तो होइन, तर कलाकारको लागि के गरिदिनु पऱ्यो भन्दा 2 शब्द मिठो बोलिदिनु पऱ्यो होइन, र उनीहरूको उयो हेरिदिनु पऱ्यो भन्ने हिसाबले हामी आइदिएकै नै हौँ। तर अभाग्यवश त्यो हामी हेर्न सकेनौँ होइन, त्यसलाई क्षमा प्रार्थी छौँ। र नचल्नुको कारण चाहिँ तपाईँको के हुन्छ भने जसरी हामीले अहिले बाहिरको फिल्महरू हेर्छौँ, बलिउड हलिउड जसरी हेर्छौँ, त त्यसरी नै एकचोटि आइनक्समा गएर या कुनै पनि हलमा गएर हामीले पहाडबाट बनेको हाम्रो फिल्म हो भनेर हामीले हेर्नु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो है, जिम्मेवारी हो भन्ने चाहिँ मलाई लाग्छ। दर्शकबिन फेरि पनि म भन्छु होइन, अहिलेको जमाना यस्तो छ, 21औं शताब्दी हो। अहिलेको युवा पिँढीहरूले होइन, भाइ बहिनी अथवा अन्य जसले पनि टिभीहरू भन्दा बेसी सोसियल मिडिया होइन, टिभी नै अहिले फोन भएको छ। सोसियल मिडिया एकदम ठुलो पावरफुल चिज छ। भनौँ न अब भारतको हाम्रो प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले नै भन्नुहुन्छ कि मलाई सोसियल मिडियादेखि डर लाग्छ भनेर। सायद यो सत्य कुरो, र म पनि यो भन्छु, उहाँले अब जुन चाहिँ एउटा राम्रो कुरो भनौँ अहिले फेसबुक होइन, एउटा थुप्रै छ, ट्विटर, इन्स्टाग्राम यस्तो थुप्रै छ। जब यस्तो राम्रो कुरो हालिँदैछ, अपलोड गरिँदैछ भने त्यसलाई हामीले प्रोत्साहन गर्नु, त्यसलाई सेयर गर्नु, फलो गर्नु होइन, कमेन्ट्स गर्नु, यो हाम्रो एउटा भनौँ निस्वार्थ भावले सोचेर हाम्रो एउटा ड्युटी पनि हो मलाई जस्तो लाग्छ। किनभने हामीले त्यसको तुलनामा चाहिँ अन्य कुराहरूलाई बेसी याद गरिरहेको चाहिँ बेसी कुराहरू हेरिरहेको हुन्छौँ होइन। यो पनि मेरो एउटा पर्सनल रिक्वेस्ट होइन दर्शकवृन्द है, प्लिज तपाईँहरूले मनन गरिदिनुहोस् यो कुरोहरूमा। आज यो एजी न्युजले एउटा भनौँ निस्वार्थ भावमा एउटा सानो यो म ठुलो भनिदिने कार्यक्रमलाई, सानो कार्यक्रम जुन चाहिँ तपाईँहरूको अगाडि पस्किएको छ, कलाकार परिचय कला अनि कलाकारको, यसमा कुनै फाइदा छैन। यति नै हो हाम्रो मोटिभ कि पहाडमा थुप्रै क्षेत्रमा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ कि जसले चाहिँ समाजको लागि केही गरेको छ, उहाँहरूलाई हामी तपाईँहरूको अगाडि उभ्याउने होइन, र उहाँहरूलाई सपोर्ट गर्नुहोस् भन्दै म फेरि अर्को क्वेसनतर्फ लाग्छु। र जति चाहिँ अब हामी अन्तमै आइसकेको छौँ होइन, र तपाईँको अघि पनि मैले कुरा गर्नु पऱ्यो बिचमा त्यस्तै होइन। अब तपाईँले गीत सङ्गीतमा त हामीले देखिरहेको होइन, सुनिरहेको, हेरिरहेको, तर अहिले धेरै मात्रामा यो गीत सङ्गीत क्षेत्रको बाहिरबाट हेर्दाखेरि यो सोसियल कामहरूमा पनि धेरै व्यस्तता होइन, यता दौडिरहेको त यो उसमा अलिकति बताइदिनु। अब जुन तर सोसियल कामको जो बिजीको बारेमा भन्नुभयो भने अब म चाहिँ तपाईँ सायद म जति चाहिँ बिजी मान्छे म लाग्छ म छुइनँ, खालि म पग्ला भएको छ, मलाई त्यस्तो पनि मलाई अनुभव लाग्छ क्या। अब मेरो ड्युटी पनि त्यस्तै छ, फेरि लाइन पऱ्यो फेरि मेडिकलपट्टि है, सेवाको भावनाभन्दा आजभन्दा धेरै एनजिओसँग मैले काम गरेँ र मलाई त्यो के भने सेवा गर्नु मलाई
मजा लाग्छ कसैको लागि तपाईँको आफूले गएर उनीहरूको लागि बोलिदिनु उनीहरूको लागि खोजिदिनु गरिदिनु मलाई के अरे ठिक लाग्छ र मलाई यो मेरो एक्सपिरियन्समा चाहिँ मलाई के भन्छु भनेदेखि चाहिँ सोसियल गर्नु अरूको अगाडिमा केही खोजेर ल्याइदिनु केही बोल्नु भनेदेखि चाहिँ एउटा सिम्पल ढङ्गले चाहिँ नहुँदो रहेछ मलाई लाग्छ कि मलाई त्यही कारणमा मलाई रिस पनि छिटो उठ्छ है रिस छिटो उठ्छ मैले भनेको कुराहरू प्रायः सबैको मान्छेको काम मैले गरिदिएको छु निस्वार्थ भवनमा है र अहिले जुन चाहिँ सोसियल काममा म चाहिँ के चाहन्छु भनेदेखि जुन मेरो ड्युटी छ बिहान मेरो 11 बजी 10:30 11 बजी मेरो ड्युटी अफ हुन्छ है त्यो ड्युटी अफ भएपछि म के अरे स्कुललाई पनि टाइम दिन्छु जुन चाहिँ एउटा संस्था के छ टाइम दिन्छु म्युजिक फिल्ड टाइम दिन्छु होइन अन्त सेवा दिनमा या हप्तामा हुन्छ मैले दिनमा आधी घन्टा या हप्तामा मैले 3 पल्ट 2 घन्टा राम्रो कामको लागि सेवा मैले त्यो टाइम दिन सक्यो भने भन्ने विचार चाहिँ मेरो है र सबैको त्यो टाइम त्यस्तो नहोला तर मैले चाहिँ मेरो टाइम म म्यानेज गर्छु टाइम म्यानेज गरेर तपाईँको म त्यसरी सेवा म तपाईँको टाइम दिन्छु हजुर र दर्शकवृन्द है उहाँले भनिसक्नु भयो कि उहाँको गीत सङ्गीत बाहेक पनि अन्य भनौँ संस्थासँग पनि उहाँको एउटा सम्पर्क छ होइन त्यो संस्थासँग मिलेर उहाँले धेरै उत्कृष्ट कामहरू गरिसक्नु भएको छ र अब हाम्रो कार्यक्रम मोटामोटी सक्यो होइन र ज्योतिज्यू अब जाँदा जाँदै होइन अब जानु अगाडि हाम्रो के छ भने एजी न्युजको तर्फबाट जो पनि भनौँ कलाकारहरू जो हाम्रो स्टुडियोमा एज अ गेस्ट बनाएर हामीले निम्ताएको हुन्छौँ उहाँहरूलाई हामीले हाम्रो तर्फबाट एउटा भनौँ टोकन अफ लभ होइन एउटा मायाको चिन्ह एउटा सम्बन्धमा हामी चढाउँछौँ है र त्यो चढाउनु अगाडि चाहिँ अब भनौँ जाँदा जाँदै एउटा जनतालाई तपाईँबाट केही एउटा सुझाव छोडिराख्न चाहनुहुन्छ कि त्यसपछि हामी यो सम्बर्धनाको प्रोसेसमा जानेछौँ विशेष आज हामीलाई म लगायत हाम्रा एजी न्युज को जुन चाहिँ कार्यक्रमलाई जसरी तपाईँले हेरिदिनु भयो र भविष्यमा फेरि पनि यस्तो के अरे यस्तो कार्यक्रमलाई एजी न्युजले अगाडि लिएर आएको छ यो कार्यक्रमलाई हेरेर सँगसँगै हाम्रो दार्जिलिङको कलाकारहरूलाई तपाईँहरूले हेरेर के अरे राम्रो कमेन्ट्स राम्रो जिज्ञासा के अरे उयोहरू दिएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी पूर्ण अपेक्षा साँचेका छौँ है र एजी न्युजले आज मलाई यसरी यहाँ निम्ताएर सम्मान गरिदिनु भएकोमा म एजी न्युजप्रति म प्रकट पनि गर्दछु दर्शकबिन उहाँले आफ्नो मन्तव्य राखिसक्नुभयो र अब हामी उहाँलाई बिदा गर्ने पक्षमा छौँ र अब हाम्रो एजी न्युज 24 को तर्फबाट उहाँलाई मायाको चिनो चलाउन गइरहेको छौँ र ज्योतिजी हजुरलाई होइन यहाँसम्म आइदिनु हाम्रो स्टुडियोसम्म स्वागत छ होइन थ्याङ्क यू होइन यहाँसम्म आइदिनु भयो र हाम्रो यो मायाको चिनो होइन यो हजुरलाई चढाउँदछु र दर्शकबिन हामीले यो मायाको चिनो उहाँलाई दिएपछि म एउटा के भन्न चाहन्छु भने मेरो यस कार्यक्रमलाई अलिकति सहयोग पुर्याउने भनेर स्पोन्सर चाइना बजारले गरेको छ होइन र मसँग यस्तै कोही पनि जोडिन चाहन्छु भने म उहाँसँग भनौँ खुसीको साथ हजुरहरूलाई मसँग सम्पर्क गरिदिनु निवेदन गर्दछु र जाँदा जाँदै मेरोबाट पनि मेरो अनि च्यानलको मार्फतबाट के भन्न चाहन्छु भने दर्शकवृन्द हामीले अघि नै भनिहाल्यो यो कुनै व्यक्तिगत फाइदाका लागि बनाएको कार्यक्रम होइन मैले नाम नै राखेको छु परिचय कला अनि कलाकारको र यसलाई हेरिदिनुहोस् होइन सक्दो सेयर गरिदिनुहोस् कमेन्ट्स राखिदिनुहोस् र तपाईँहरूको आँखाको अगाडि पनि यस्ता धेरै गुणवान व्यक्तित्वहरू हुनुहुन्छ होला उहाँहरूलाई हाम्रो स्टुडियोसम्म ल्याउनुहोस् हाम्रो सम्पर्क नम्बरहरू हामी यहाँनिर फ्लास गरिरहेका छौँ र नम्बर म मुखबाट पनि भनिरहेको छु सोसियल मिडियामा सर्च गर्नुहोस् एजी न्युज 24 होइन फेसबुकमा त्यहाँ गएर लाइक गर्नुहोस् फलो गर्नुहोस् युट्युबमा जानुहोस् एजी न्युज 24 सर्च गर्नुहोस् गुगलमा गएर agnews24.com सर्च गरेर तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो विवरण र अन्तमा मेरो नम्बर छोडिरहेको छ हजुरसँग मेरो नम्बर रहेको छ 9775495618 अनि WhatsApp नम्बर रहेको छ 7679657114 अनि इमेल आइडी रहेको छ agnews1017@gmail.com यति भन्दा हजुरबाट हामी बिदा लिँदैछौँ फेरि भेट्ने
बाचा गर्दै अन्य यस्तै उत्कृष्ट व्यक्तित्वको साथमा